बुढानीलकण्ठ नगरपालिका कोरोना भाइरस COVID-19 को रोकथाम तथा नियन्त्रण र राहत वितरणको क्षेत्रमा सक्रिय भएर लागेको छ। बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उत्तप्रसाद खरेल, उपप्रमुख रमादेवी राई, वडा अध्यक्षहरू नवराज भट्टराई, शम्भु भट्टराई, राजु अधिकारी लगायत जनप्रतिनिधिहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं समाजसेवी ध्रुवराज नेपाल लगायत कोरोना भाइरस COVID-19 को रोकथाम तथा नियन्त्रण र राहत वितरणको क्षेत्रमा सक्रिय भएर लाग्नु भएको छ। बागमती प्रदेशका प्रदेशसभा सदस्य उच्चनारायण श्रेष्ठ पनि कोरोना भाइरसको रोकथाम नियन्त्रण र राहत वितरणको क्षेत्रमा सक्रिय भएर लाग्नु भएको छ। प्रदेशसभा सदस्य उच्चनारायण श्रेष्ठले बागमती प्रदेशले कोरोना भाइरस COVID-19 को रोकथाम तथा नियन्त्रण र राहत वितरणका लागि स्थानीय तहहरूसँग समन्वय गरेर कार्य गरिरहेको बताउँदै विपन्न नागरिकहरूलाई राहत उपलब्ध गराई खाना खुवाउने कार्यमा आफूहरूले सक्दो सहयोग गरिरहेको बताउनु भएको छ। यो राहत वितरणमा अलिकति प्रभावकारी भएन, लक्षित वर्गसम्म पुगेन, यो अलिकति पहुँचवाले पनि को हिसाबमा गयो भन्ने हिसाबमा गइसकेपछि हामीले म आफै बसेर बुढानीलकण्ठ नगरपालिकाभित्र मेयर साहबहरू हामी सबै बसेर यसलाई चाहिँ प्रभावकारी र यो लक्षित वर्गसम्म पुग्ने हिसाबले हामी चाहिँ लाग्नुपर्छ भन्ने हिसाबमा हामीले सल्लाह सुझाव दिइरहेको छौँ। मेरो क्षेत्र मात्र नभइकन मैले हामीले सामूहिक लेखा समितिको एउटा निर्णय गरेर हामीले एउटा 8 गुणागत रूपमा हामीले परि सरकारलाई पनि हामीले निर्देशन गरेको छौँ, सुझाव दिएको छौँ। अहिलेसम्म भएको खर्चहरू चाहिँ पारदर्शिता मितभित्र अप्नाउनुपर्छ, यसलाई यतापट्टि पनि ध्यान दिनुहोला। यो सङ्क्रमणकालीनको अवस्था त्योलाई मात्रै राखेर यो अनियमिततातिर तपाईँहरू जानुहोला भन्ने हिसाबमा हामीले आकर्षित गरेको छौँ। धेरै साथीहरू अब त धेरै लम्बे भइसक्यो, हामीले ज्यादा मजदुरी गर्नुपर्ने, कसरी कमाएर खाने, के गर्ने भन्ने हिसाबमा जनगणना ठाउँ ठाउँबाट फोन गर्दैछन् र हामीले मैले व्यक्तिगत रूपमा आफूले सक्ने सहयोग चाहिँ गर्दै आएको छौँ। राहतको हिसाबमा त्यो श्रमजीवी साथीहरूलाई, लक्षित वर्गलाई, र अब सरकार राहतको मात्रै धेरै कुरा नआइकन म आफै व्यक्तिगत हिसाबमा पनि कहीँ कतै केही सहयोग गरेको छु। त्यो मात्र नभइकन हामी सबै साथीहरू सहयोगी हातहरूलाई पनि हामीले अपिल गर्दै अब हामी पक्कै पनि यो भोकमरी साथीहरूलाई, श्रमजीवी साथीहरूलाई यो प्रभावकारी र व्यवस्थित रूपमा उहाँले खाना खुवाउने व्यवस्था गरेर यो बुढानीलकण्ठ वडा नम्बर 10 अहिले करिब आज 1700 खाना टोल टोलमा लगाएर खाना खुवाउने कार्यक्रम छ। त्यसको लागि हामी के हो भन्ने हिसाबमा म आज यो 10 नम्बर वडामा आउँदै गर्दा यहाँ पनि राम्रैसँग काम भएको छ र प्रत्येक वडामा वडा यो जनप्रतिनिधि साथीहरूसँग भेटघाट गरेर तपाईँहरूको सारोकार कस्तो छ, हामीले के सहयोग गर्नुपर्छ भन्ने हिसाबमा म सबै वडामा चाहिँ निरन्तर रूपमा जाने, सम्पर्क गर्ने, उहाँहरूसँग सल्लाह सुझाव लिने र आफूले सक्ने सहयोग दिने र त्यसलाई सहजीकरण गर्ने कामदेखि लिएर परदेशबाट के कति खर्च गर्न सकिन्छ त्यसमा पनि हामी लागिरहेको छौँ। अहिले आज हिजो भर्खरै हामी 7 प्रदेशको यो सामूहिक लेखा समितिको सभापतिहरूको एउटा संयुक्त भिडियो कन्फरेन्स भएको छ, त्यसमा पनि हामीले 7 एउटा यो सरकारलाई नै, केन्द्र सरकारसम्मलाई नै निर्देशन गर्ने हिसाबमा राय सुझाव दिएको छौँ। त्यसमा मेन कुरो हामी सामूहिक लेखा समिति भएको हुनाले एउटा प्रभाव यो पारदर्शिता र मितव्ययलाई ध्यान दिनुहोला भन्ने चाहिँ हामीले निर्देशन गरेको छौँ। त्यसको साथसाथै अहिले हामी यो सबै वडामा जाँदै गर्दा यो कसैले पनि कसैको केही ताकत नचल्ने यो महामारीलाई को रोकथाम र नियन्त्रण गर्ने पहिलो उपाय भनेकै यो लकडाउन रहेछ भने सबैले बुझिसकेपछि लकडाउनको नियम पालना गरेर अहिले बसेको छ। लकडाउनलाई अलिकति उल्लङ्घन चाहिँ यो राहतले गर्दाखेरि सबैको ध्यान चाहिँ राहततिर गएको छ। पक्कै पनि यो श्रमजीवी साथीहरूलाई, भोकमरी भएको मान्छेहरूलाई भोकमरी नपरोस् भन्ने हिसाबमा हामी सबै जनप्रतिनिधिहरू एकजुट भएर लागिरहेका छौँ। यसमा को काङ्ग्रेसको कम्युनिस्ट को सत्तापछि प्रतिपक्ष नभइकन हामी सबै टोलवासीहरू एकजुट भएर सबै साथीहरूले आफ्नो ठाउँमा स्वयंसेवीको भूमिका निर्वाह गरेर सक्ने सहयोगी हातहरू गाडी राखेर काम गरिरहेछ। बुढानीलकण्ठ नगरपालिकाले कोरोना भाइरस COVID-19 को रोकथाम तथा नियन्त्रण र राहतका क्षेत्रमा सक्रियतापूर्वक कार्य गरिरहेको बताउँदै बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उत्तप्रसाद खरेल र उपप्रमुख रमादेवी राईले नगरपालिकाले नगरपालिकाबाट प्रदान गरिने स्वास्थ्य सेवालाई छिटो, छरितो र प्रभावकारी बनाएको बताउनु भएको छ। यो लकडाउनलाई पूर्ण रूपमा प्रयोग गर्दै सम्पूर्ण नागरिकहरू राहत वितरण गर्ने, एउटा सूची अनुसार विधि अनुसार राहत वितरण गर्ने, त्यसपछि आएर एक चरणको राहत वितरण गरिसक्दा पनि मानिसहरू भोकै भए, खान पाइएन, चुलो निम्यो भने हुनाले बुढानीकण्ठ नगरपालिकाको वडा नम्बर 10 यो मिलन चोकमा, त्यसपछि अर्को क्लबको यस्तै अर्को एउटा क्लबले योभन्दा अलिकति फ्रेन्डसिप क्लबमा, त्यसपछि आएर वडा नम्बर 6 छारी भवनमा, त्यसपछि वडा नम्बर 6 च्यासिन डोलमा अहिले कम्तीमा 4-5 चाहिँ खानेकुरा पकाएर यहीँ आएकालाई दिने र जहाँ जहाँ खाना पाएन भन्छ त्यही त्यही पुर्याउने काम गरिरहेको छ। यो एउटा महत्त्वपूर्ण र एकदम गाह्रो काम,
यहाँका नगरवासीहरूले गर्दै रहनुभएको छ। यसमा विशेष गरेर कुनै राजनीतिक दलको यहाँ कुनै फरक मत छैन। विशेष गरेर नेकपा, नेपाली काङ्ग्रेस कोही नभनिकन सबैजनाले आफ्नो ठाउँबाट जुटेर लागु भएको छ। 3500 बढी मानिसहरूलाई खाना पकाएर पोखो पारेर घर घर पुर्याउने कुरा त नट अ जोक, यति धेरै महत्त्वपूर्ण काम गर्नुभएको हुनाले सम्पूर्ण नगरवासीहरूलाई, सबै यसमा खट्नुहुने स्वयंसेवकहरूलाई, यसका अगुवा प्रतिनिधिहरूलाई, यसका संयोजकहरूलाई, वडा अध्यक्षजीहरूलाई, सदस्यजीहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी यो कोरोना भाइरसको यो डेढ महिना करिब करिब डेढ महिना लामो यो तयारी र यसको सङ्क्रमण रोक्ने अभियानमा नेपालीहरू उत्साहित भएर लाग्नुभयो, सफल बनाउनुभयो। त्यसको परिणामस्वरूप नेपालमा एकजना पनि यसबाट प्रभावित भएर ज्यान गुमाउनु परेको छैन र यसको सङ्क्रमणलाई हामी अन्त गर्दैछौँ। बुढानीकोट नगरपालिकाको स्वास्थ्य चौकीहरू नगरपालिका सहरी स्वास्थ्य केन्द्रबाट अहिले तत्काल आवश्यक जनतालाई पर्ने आधारभूत स्वास्थ्य उपलब्ध गराउने काम भएको छ र यसमा आरटिटी टेस्ट गर्ने पनि हामीले रोकेका छौँ। अहिले कुनै किसिमका ज्वरो, रुवा, खोकी बिरामी भएका रोगीहरूलाई सामान्यतया उपचार गरिएको छ र अघिपछि भन्दा यो अवस्थामा त झन् रोगीहरूको सङ्ख्या पनि कम भएको हो कि जस्तो हामीले महसुस गरेका छौँ, किनभने वातावरण सफा सुग्घर छ, पानी परिरहेको छ, यसको कारणले आवश्यक खोपहरू पनि हामी सञ्चालन गर्ने तयारीमा छौँ र नियमित स्वास्थ्य सेवा जनतालाई सहज रूपमा उपलब्ध गराउने काम गरेको छ। हाम्रो बुढ्याङकोट नगरपालिकाले पनि एउटा कार्यपालिकाले पास गरेर राहत वितरण गर्ने हामीले जमर्को गऱ्यौँ र धेरै वडा वडामा करिब हामीले पहिलो लटमा नै 11,000 चान्चुन के अरे राहत वितरण गऱ्यौँ र छुटफुट गरेर जम्मा 13,000 चान्चुन चाहिँ हामीले राहत वितरण गरिसक्यौँ र यही सिलसिलामा अहिले त्यसले पनि नपुगेर कति मान्छेहरू भोकै पेट चाहिँ बस्नु परेको, चुल्हामा आगो नबलेको सिलसिलामा चाहिँ अहिले नगरपालिकाभित्र विभिन्न ठाउँमा चाहिँ खाना पकाएर घर घरमा पुर्याउने अथवा चोक चोकमा राख्ने बिहान बेलुका यसरी चाहिँ मानिसहरूलाई चाहिँ हामीले सेवा दिइरहेका छौँ। वडाहरूले, अध्यक्षहरूले काम गरिरहनु भएको छ, व्यापक रूपमा काम गरिरहनु भएको छ। जो भोको छ कसैलाई पनि भोको राख्ने हाम्रो मनसाय छैन। हाम्रो नगरपालिकाको उत्तरमा शिवपुरी डाँडादेखि मुनि, दक्षिणमा चाहिँ यो काठमाडौँ नगरपालिकासँग जोडिएको छ। यहाँसम्मका सबै वडाहरूमा, धेरैवटा वडाहरूमा चाहिँ अहिले जो खाना पाउँदैन, जसको घरमा चुल्हा बल्दैन, छुटेकाहरूलाई पनि हामी वडामा जानुहोस्, वडाबाट चाहिँ चामलहरू वितरण हुन्छ र वडाले दिन सकेन भने नगरपालिकाभित्र पनि हामी चामल केही खाद्यान्नहरू हामीले राखेका छौँ, त्यसबाट पनि नगरपालिकाभित्र पनि आइरहनु भएको छ र अहिले यो खाना पकाएर बेलुका प्रत्येक घरमा चाहिँ एउटा वितरण गरिरहेको छ। वडाका अध्यक्षजीहरूले यो एकदमै सराहनीय काम भइरहेको छ, वडा अध्यक्षजीहरूले जुन गर्नुभएको छ। यसमा सहयोग गर्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरू, स्वयंसेवीहरू, विभिन्न दलका राजनीतिक दलका साथीहरू, यो सुरक्षाकर्मीहरू र आफूलाई हामीले चाहिँ सेवा गर्नुपर्छ है भन्ने लाग्ने सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण समुदायहरू सबै एकजुट भएर लागिरहनु भएको छ। बुढा नीलकण्ठ नगरपालिकाका वडा अध्यक्षहरू नवराज भट्टराई, शम्भु भट्टराई र राजु अधिकारीले कोरोना भाइरस COVID-19 को रोकथाम तथा नियन्त्रण र राहतका क्षेत्रमा वडा कार्यालयले वडावासीलाई प्रत्यक्ष सहयोग पुग्ने गरी स्वास्थ्य सेवा प्रदान गरिरहेको र विपन्न नागरिक कसैलाई पनि भोकै नराख्ने नीति अनुसार खाना खुवाउने कार्य गरिरहेको बताउनु भएको छ। जस्तो हामीले लकडाउनको अवधिमा डिसइन्फेक्ट गर्ने काम गर्यौँ, ठाउँ ठाउँ, चोक चोक, गल्ली गल्लीहरूलाई डिसइन्फेक्ट गर्ने काम हामीले सम्पन्न गऱ्यौँ। तत्पश्चात हामीले विदेशबाट आउनुभएका व्यक्तिहरूको नामावली सङ्कलन गर्ने र उहाँहरूलाई बुढानीकोट नगरपालिकाले स्थापना गरेको हेल्थ डेस्कसम्म पुर्याउने र उहाँहरूलाई दैनिक उहाँहरूको हेल्थको अवस्था कस्तो रहेछ भनेर जानकारी लिनका लागि उहाँहरूलाई दैनिक फोन कल गर्ने हाम्रो हेल्थ डेस्कबाट त्यस्तो सिस्टम बनायौँ र त्यसका लागि हामीले रेगुलर फलोअप गऱ्यौँ। तत्पश्चात नेपाल सरकारले अत्यन्त सङ्कटासन्न अवस्थामा रहेका जो मजदुर, विपन्न वर्ग जसलाई खानाको लागि समस्या परेको छ, उहाँहरूको खाना खाने व्यवस्थापनका लागि राहत सामग्री वितरण गर्नका लागि नाम सूची तयार गर्यो।
रानीगंज नगरपालिका वडा नंबर 10 में करीब 2158 जना को नामावली हामीले सूचीकृत गरेका थियौं, तर 1977 जनाले मात्र राहत वितरण गर्न सफल भयो। तत्पश्चात हामीले 10 क्लस्टरमा यसरी काम गरेका थियौं, ती 10 क्लस्टरमा अन्य कति संख्यामा छुट्यो भन्ने अवस्थाको आकलन गर्दा फेरि 120% यो संख्या बढ्ने हामीले देख्यौं। त्यसपश्चात यो राहतको मोडालिटीलाई अलि फरक ढङ्गले काम गर्नुपर्छ, राहतलाई अलि फरक ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने सोचका साथ आज हामी विगत 13 दिनदेखि बुढानीगंज नगरपालिका वडा नम्बर 10 झन्डै 400 सुरु भएको खाना खुवाउने अभियान आज 1800 बेलुकीको खाना प्रोभाइड गरेर यो कार्यक्रम अगाडि बढाइरहेको छौँ। यसरी त्यो सँगसँगै हामीले टोल टोलमा सचेतनामूलक हाम्रो युवाहरू परिचालन गरेर स्वयंसेवकहरू परिचालन गरेर डिस्टेन्स मेन्टेन गर्ने अनि तरकारीका सुपथ मूल्य पसलहरू चाहिँ कृषि सहकारी सङ्घसँगको समन्वयमा तरकारीका सुपथ मूल्य पसलहरू सञ्चालन गर्ने र खाद्यान्न फलफुल तरकारी जस्ता दैनिक उपभोग्य वस्तुहरूलाई व्यवस्थित र सिस्टमेटिक ढङ्गले सामाजिक दूरी कायम गरेर सञ्चालन गर्नका लागि ठाउँ ठाउँमा स्वयंसेवक परिचालन गर्ने र लकडाउनलाई उल्लङ्घन नगर्नका लागि सामूहिक रूपमा अपिल गर्नका लागि विभिन्न क्लस्टरमा हामीले स्वयंसेवक समेत परिचालित गरेका छौँ। 12 नम्बर वडामा यसमा चाहिँ हामीले 1507 पहिला राहतको प्याकेज हामीले फर्म भरेको थियौँ र छुटेका भनेर हामीले फेरि पछि 338 भर्यौँ। त्यसमा राहत बाँड्ने क्रममा हामीले वडाको 4 भागमा विभाजन गरेका थियौँ, वडा सदस्यज्यूहरूलाई नै त्यसमा संयोजक बनाएका थियौँ, पार्टी प्रतिनिधि, यहाँका बुद्धिजीवी, सुरक्षाकर्मी, स्वयंसेवक, सबै भोलिन्टियर सर्भिसहरू सबैले उहाँहरूसित लिएर हामीले परिचालन गरेर राहतको कार्यक्रमहरू हामीले अगाडि बढायौँ। सुचारु हिसाबले काहीँ पनि कतै केही नभइकन राम्रो हिसाबले हामीले जुन राहत वितरण गरियो अहिलेसम्म राम्रो पोजिटिभै छ र त्यसमा अहिले पनि हामीलाई हामीहरूको नाम छुटेछ हामीलाई राहत दिनु पर्यो भन्ने धेरै मान्छेहरू यहाँ आइरहनु भएको छ। त्यसको लागि हामीले भनेका छौँ कुनै पनि व्यक्ति तपाईँ राहतको विषयमा तपाईँ खान नपाउने भएर बेलुका तपाईँको चुलो बलेको छैन भने तपाईँ आउनुहोस्, हामीले केही न केही सम्बोधन गरेर तपाईँहरूलाई हामी राहत दिन्छौँ भनेका छौँ। दैनिक रूपमा 10, 20, 30 हामीले कुपन अथवा त्योभन्दा बाहेक हामीले व्यक्तिगत रूपमा पनि हामीले सहयोग गरिरहेका छौँ। जो मान्छे पीडित हुनुहुन्छ पीडितले राहत पाउनुपर्छ, नेपाली नागरिक नभए विदेशी नागरिकै मात्रै छ भने पनि उहाँलाई हामीले दिन सक्ने सहुलियत दिएर राहतको प्याकेज हामीले उपलब्ध गराएका छौँ। स्वास्थ्य सेवाको विषयमा हाम्रो यहाँ सहरी स्वास्थ्य केन्द्र भनेर सञ्चालन छ, हाम्रो यही वडा कार्यालयको तल चाहिँ छिडीको तलामा, यहाँबाट सबै किसिमका एउटा आरटी चेक गर्ने कामहरू चाहिँ टोली मिलाएर माथि सहरी स्वास्थ्य प्रवर्धन केन्द्र 11 हुन्छ, अरू साधारण हुने कुराहरू सबै यहाँ हाम्रो स्वास्थ्य केन्द्रबाटै हुन्छ, सहरी स्वास्थ्य केन्द्र भनिएका छौँ। खोपको लागि चाहिँ नगर्ने भनेर गरिएको थियो, पर्सि 21 सबै यो बुढानीलकण्ठ नगरपालिकाको 6 स्वास्थ्य केन्द्रहरूबाट सबैतिरबाट सञ्चालन हुँदैछ। कोरोना सङ्क्रमण नफैलियोस् भन्नका लागि हामीले आफ्नो स्थानमा चाहिँ नि हात धुने र साबुन पानी हात धुने भनेर चोक चोकमा हामीले राखेका छौँ। त्यसपछि टोल बस्ती बस्तीमा हामीले कोरोना सङ्क्रमण नहोस् भन्नका लागि औषधि छर्कनीदेखि काम हामीले सुरु गऱ्यौँ। त्यसपछि हामीले यस बुढानीगण्ठ नगरपालिकाले जुन हाम्रो 11 नम्बरभित्र अस्थायी रूपमा बसोबास गर्ने दैनिकी ज्याला मजदुरी गरी खाने मजदुरहरूका लागि अपाङ्ग र त्यहाँभित्र विपन्न वर्गहरूलाई लक्षित गरी हामीले राहत वितरण गऱ्यौँ। पहिलो राहत वितरणमा हामीले 1087 हामीले राहत वितरण गऱ्यौँ बुढानीगण्ठ नगरपालिका अन्तर्गत रहेर। यो 587 चाहिँ हाम्रो यो नेपाल बौद्ध महायान केन्द्र कपन गुम्बाले चाहिँ नि 587 राहत वितरण गर्नुभयो र हामीले अरू सहयोगी संस्थाहरूले पनि हाम्रो विभिन्न स्थानमा क्षेत्रगत हिसाबले उहाँहरूले वितरण गर्नुभएको छ, विद्यार्थीहरूको लागि वितरण गर्नुभएको छ,
अपाङ्गहरुको लागि वितरण गर्नुभएको छ। त्यसपछि हाम्रो यस बुढानीगण्ड नगरपालिका भित्र रोहिङ्ग्या बस्ती बसेको छ, जुन रोहिङ्ग्या बस्तीमा विभिन्न सङ्घ संस्थाहरूले राहत वितरण गरिराख्नु भएको छ। अस्थायी रूपले टहरा हालेर बस्ने बस्ती धेरै छ र अहिले छुटेका फेरि पनि उहाँहरूले हामीले खान पाएनौँ भनेर भनिराख्नु भएको छ र कसैले पनि यसमा दोहोऱ्याएर हामीले राहत वितरण गरेका छैनौँ र फेरि पनि हाम्रो करिब करिब 200-250 को हाराहारीमा थप फर्म भरिराख्नु भएको छ। हामीले उहाँलाई अब कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा हामी छलफलमा छौँ र हाम्रो जनप्रतिनिधि लगायत हामी सर्वपक्षीय भेला मार्फत पनि हामीले अरूलाई रात थप रात वितरण गर्नका लागि हामीलाई समस्या छ र यो विषयमा हामी छलफलमै छौँ। बुढानीलकण्ठ नगरपालिका तसमा दैनिक 1800 जति विपन्न नागरिकहरूलाई खाना खुवाउने गरिएको वडा अध्यक्ष नवराज भट्टराईले जानकारी दिनुभएको छ। हामीले राहत सामग्री त दियौँ तर उहाँहरूसँग चुलो पनि छैन, ग्यास पनि छैन। यो धेरै व्यक्तिहरूको यो प्रब्लम देखिसके पछाडि उहाँहरूको समस्या समाधान केबाट हुन्छ? जसले रेडिमेड खाना दिन सक्यौँ, जसलाई इन्स्ट्यान्ट खाना दिन सक्यौँ भने यो समस्याको समाधान हुन्छ र धेरै राहतमा पनि डुप्लिकेसन हुने, राहत राहतलाई चाहिँ अधिकारको रूपमा सम्झेर राहत नचाहिने व्यक्तिहरूले पनि राहतका लागि आफूलाई इलिजिबल देखाउन खोज्ने अवस्था देख्यो। त्यसलाई त्यो डुप्लिकेसन रोक्नका लागि त्यो राहतमा सबै वर्गको समान प्रभुत्व होस्, सबै वर्गको समान प्रतिनिधित्व होस् र सब पाउनुपर्ने मान्छेले साँच्चीकै राहत पाएको फिलिङ होस् भन्ने भन्नका खातिर हामीले यो खाना खाने मोडालिटी ल्यायौँ र यतिखेर मुलुक सङ्कट अवस्थामा छ, हाम्रो जनजीवन असामान्य छ, दैनिक जनजीवन साह्रै कष्टकर छ। यस्तो अवस्था मानिसलाई बाँच्नुपर्ने अवस्था, बचाउनुपर्ने अवस्था भएको कारणले गर्दाखेरि पनि हामीले यसलाई यो खाना खुवाउने अभियानलाई अगाडि चलाऊँ। यसले अत्यन्त राम्रो जसको लागि पुग्नुपर्ने त्यो लक्षित वर्गमा पुगेको हामीले आभास गरेका छौँ। यो सँगसँगै बुढानीगण्ड वडा नम्बर 10 अरू 2 खाना खुवाउने अभियान पनि छ। फ्रेन्डसिप क्लबमा त्यहाँ फ्रेन्डसिप युवा क्लबका साथीहरूले पनि खाना खुवाउने अभियान सुरु गर्नुभएको छ। उहाँहरूले बिहान बेलुका नै 2 खाना खुवाइराख्नु भएको छ। अर्को एउटा नोभो हार्म रिडक्सन कम्युनिटी नारायण सेठ युवा क्लबले चाहिँ एउटा घरमा बनेको खाना अर्को घरमा पुर्याउने अभियान, जसले जो एबल छ, जसले सक्नुहुन्छ, अरूका लागि केही गरिदिन सक्नुहुन्छ, उहाँले आफ्नै भान्सामा बनेको खाना 2-4-5-10 प्याक बढी बनाइदिएर त्यो खाना अर्को चाहिने व्यक्तिहरूकामा पुर्याउने अभियान पनि बुढानीगण्ड नगरपालिका वडा नम्बर 10 छ। यसरी समग्रमा बुढानीगण्ड नगरपालिका वडा नम्बर 10 झन्डै 3800 हारारीमा हामी प्रत्येक दिन 3800 प्याकेट 3800 जनालाई खाना खाइरहेका छौँ। बुढानीलकण्ठ नगरपालिकाका वडा सदस्यहरू भूपप्रसाद रेग्मी, रिता दाहाल, चन्द्रमान श्रेष्ठ, दिलकुमारी पिक, पुरुषोत्तम नेपाल र शान्ता ढकाल पुडा सैनी कोरोना भाइरस COVID-19 रोकथाम तथा नियन्त्रण र राहतका क्षेत्रमा आफूहरूले वडावासीहरू लगायत सरोकारवालाहरूसँग समन्वय गरेर विपन्न नागरिकहरूलाई राहत वितरण र खाना खुवाउने कार्य गरिरहेको बताउनु भएको छ। हामीले यो बुढानीगण्ड नगरपालिका वडा नम्बर 10 चाहिँ हामीले लकडाउन सुरु भएदेखि विभिन्न हामीले पहिलो चरणमा चाहिँ हामीले राहतहरू वितरण गऱ्यौँ। त्यो राहत वितरण गर्दा पनि एकदम म्याक्सिमम् बढ्ने अवस्था आइसकेपछि अब हामीले यो भोकलाई चाहिँ सबैलाई मेटाउने, भोको कसैलाई नराख्ने भन्ने खालको उद्देश्यले हामीले यो दैनिक हामीले खाना खुवाउने योजना बनायौँ। त्यो खाना खुवाउने योजना कस्तो रह्यो त भन्दा यो हाम्रो आफ्नै यी बसोबास गर्नेहरू सहयोगी हात हेर्दै यसलाई सहयोग गरिदिनु भएको छ। उहाँहरू सबैको सहयोगबाट चाहिँ हामीले अहिले दैनिक 1600-1700 हाराहारीमा चाहिँ हामीले खाना खुवाउने काम गरिरहेका छौँ। यो एकदम राम्रोसँग खाना खाइराख्नु भएको छ, सबै सन्तुष्ट हुनुहुन्छ। यो खाना खाएर सबैलाई चाहिँ हामीले भोको नराख्ने एउटा हाम्रो ऊ चाहिँ सफल गरेका छौँ। हाम्रो यो 10 वडाले हामीले 2200 मान्छेलाई चाहिँ वडाबाट राहत बाँड्यौँ। त्यस पछाडि 2200 मान्छेलाई चाहिँ राहत बाँडिसके पछाडि अब त्यतिले माइत पुगेन र घरमा घरमै बस्नुपर्ने, कमाउन जान नपाइने अनि विभिन्न ठाउँबाट चाहिँ मान्छ चाहिँ यहाँबाट कपनमा अत्यन्त घन घन बाक्लो बस्ती भएको हुनाले कमाउन जान नपाइएको कारणले गर्दा योसँग भित्रै बसिरहनु पर्ने र खाना नपाउने मान्छेहरूलाई चाहिँ खाना पाउनुहोस् भन्ने उद्देश्य राखेर हामीले यो खाना बनाउन तयार गरेका छौँ र हामीले 7 खाना खुवाउन तयार गरेका छौँ। 7 हामीले 400 मान्छेलाई खुवायौँ। त्यस पछाडि 5 आएर चाहिँ अलिकति बढो 600 मान्छेले खाएका छन् र हुँदै हुँदै हाम्रो खानाहरू अत्याधिक मात्रामा बढ्दै गएको छ र आज जुन 11-12 प्रवेश गरेको छ, 7 आज 19 यहाँ हुँदाखेरि हामी 1700 खानाहरू पकाएर बाँडिराखेका छौँ। यो 10 वडामा बस्ने मान्छेहरू कुनै पनि मान्छे भोको बस्नु नपरोस् भन्ने उद्देश्यले हामीले यसलाई
यो खाना खुवाएर चाहिँ यसलाई सुचारु गरेका हौँ। र आजसम्म जति खाना खाने मान्छेहरू आउनुभयो र खानै नपाउने र उहाँहरूको काम गर्न जान नसक्ने र काम गर्न जानु नजाने र आर्थिक अवस्था एकदमै विपन्न मजदुर गर्ने मान्छेहरू बिहान कमाएर बेलुका खानुपर्ने मान्छेहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई नि हामीले यसलाई मध्यनजर गरेर हामीले खाना खुवाएका छौँ। कसैको पनि चुलो ननिभोस् र कोही पनि भोक नहोस् भन्ने नारासहित हामीले यो राहतको सम्बन्धी राहत सम्बन्धी आह्वान गऱ्यौँ र त्यसमा विभिन्न दाताहरूले र विभिन्न अब समाजसेवीहरूले विभिन्न त्यो देश बाहिरका साथीभाइहरूले पनि यो डोनेसनको रूपमा हामीलाई चन्दा दिइरहनु भएको र त्यसै अनुसार हामीले चाहिँ के यो वडा नम्बर 10 कोही पनि भोका नहुन् भनेर र कसैको चुलो निभ्या छ भने नलिनुहोस् भनेर तिनीहरूलाई खानाको व्यवस्था गरेका छौँ। त यो कस्तो छ भन्दाखेरि वडा नम्बर 10 हाम्रो बोर्डर जुन 13, 12, 8, 9 र 9 र 11 पनि यसको बोर्डर छ र बोर्डरको पर्नु हामी अन्त वडाहरूको मान्छेहरू आउनुहुन्छ भने नै हामी उहाँहरूलाई खानाको व्यवस्था गर्छौँ र खानाको व्यवस्था गर्छौँ र कसैलाई पनि हामीले यो खानाबाट वञ्चित गरेका छैनौँ र वडाले आह्वान गरेको यो चिज चाहिँ हाम्रो अहिलेसम्म सफलता भइ नै रहेको छ र सबै दिदीबहिनी राजनीति कुनै राजनीतिक दल पनि यसमा यो म यो दल ऊ दल नगनिकन वडाको आह्वानलाई सक्रियपूर्वक सहयोग गराउनु भएको छ। विभिन्न महिला सञ्जाल विभिन्न सङ्घ संस्थाका साथीभाइ र दाजुभाइ दिदीबहिनीहरूले सहयोग गराउनु भएको छ र यसमा हामी अझै पनि यो खुसियाली हामी यस्तै यस्तो यस मानेमा खुसी छौँ कि कुनै पनि राजनीतिक दलहरूले कुनै पनि समूहहरूले कुनै पनि उसले चाहिँ यो हामी हाम्रो हो यो हामीले गरेका छौँ यो हाम्रो भनेर यस्तो आएको छैन र यो वडाको कार्यलाई चाहिँ सबैले सहयोग सहयोगी हातहरू सबैले बढाउँदै हुनुहुन्छ र वडाको लागि सबैले सहयोग गराउनु भएको छ। मजदुर वर्गहरूलाई चाहिँ कोही पनि भोको नरहोस् भनेर हामीले एक तहमा चाहिँ हामीले उहाँहरूलाई राहत वितरण गऱ्यौँ र त्यसले पनि उहाँहरूलाई अपुग भएको हामीले चाहिँ महसुस गरिसके पछाडि हामीले चाहिँ फेरि सेकेन्ड लटमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ घर घरमा उहाँहरूको खाना पुर्याउने चाहिँ हामीले कोसिस गरेका छौँ। हामीले आज 11 दिनसम्म हामीले खाना खुवाइराखेका छौँ। फर्स्टमा हाम्रो 450-450 सुरु गरेर आज हामी 1700-1700 1800 बिचमा हामीले चाहिँ उहाँहरूको खाना खुवाउन चाहिँ हामी सफल भएका छौँ। यसमा हाम्रो 10 वडामा रहेका महिला सञ्जाल, युवा सञ्जाल, ज्येष्ठ नागरिक क्लब लगायत सम्पूर्ण यहाँ नगर वडावासीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। सहयोगी हातहरूले हामीहरूलाई एकदमै साथ दिइराख्नु भएको छ र यो COVID-19 चाहिँ कोही पनि मान्छे भोको नरहोस् कसैको चुलो निभेको अवस्थामा हामीले चाहिँ उहाँहरूलाई चाहिँ केही हदसम्म भए पनि सहयोग गर्न पाएका छौँ र जो जो विपदमा हुनुहुन्थ्यो उहाँको कोठामा हेरेर उहाँको अवस्था हेरेर हामीले राहत वितरणहरू गऱ्यौँ र धेरैजसो त्यसरी जाँदाखेरि केही केही हामीले सकारात्मक कुराको रूपमा चाहिँ कतिपयले चाहिँ यो मलाई चाहिँदैन मैले त कोठामा भर्ने बस्नेले पाउने हो भन्नेको कारण मात्रै फर्म भरेको हो मभन्दा पनि नहुने व्यक्तिहरूलाई पनि तपाईँहरूले दिनुहोस् मेरो नाम चाहिँ कटाइदिनुहोस् भन्ने कुराहरू पनि हामीले भेटेका छौँ। यी यावत कुराहरू छन् र अब यो सरकारी तवरको राहत वितरण गर्दा केही हामीलाई अप्ठ्याराहरू पर्थ्यो किनभने हामी एउटा निश्चित अमाउन्टभन्दा माथि जान नसक्ने जसरी भए पनि उसलाई दिने मात्रै कुराहरू गर्न सक्ने अवस्था थिएन। अब योभन्दा पछाडि चाहिँ हामीले खास के गरिकन वडा अध्यक्षज्यूको सल्लाहमा हामीले के व्यक्तिहरू पहिचान गर्ने र उहाँहरू मार्फतै प्रभावितहरूलाई तत्काल त्यही क्षणमा राहत दिने गरी योजना बनाउनुपर्छ र यो राहत वितरणमा सकेसम्म त्यही क्षण र त्यही ठाउँमा गएर जो जहाँ बस्ने हो त्यही अवस्था हेरेर राहत दिने कुरामा हामीले र विशेष गरी मैले वडा अध्यक्षज्यूले खटाएको सेक्टरहरूमा गएर त्यो सेक्टरमा त्यसरी चाहिँ हामीले राहत वितरणहरू गरिरहेका छौँ। हामीले 4 क्लस्टर बनाएका थियौँ। चारतिर घुम्दा मेरो एरिया जुन परेको थियो त्यसमा हामी घर घर गयौँ। कसलाई अप्ठ्यारो छ, कसलाई दुःख छ, उहाँले फर्म भरे त भरेकोलाई हामीले सहजै र नभर्नु भएको छैन। कसै छुट्नु भएको छ भने पनि कोठामा गएर हेरेर उहाँ कसैलाई पनि हामीले भोको राखेका छैनौँ अहिले आजको दिनसम्म रहँदाखेरि यत्रो दिन आइसक्दा पनि र योभन्दा पछि पनि उहाँहरूलाई केही अप्ठ्यारो परेको समस्या परेको खण्डमा हामी अहरात र खटिनेछौँ भनेर हामी सबैवटा कार्यालयमा हाजिर भइरहेका छौँ। आफ्नो तर्फबाट गर्ने सहयोगहरू गरिरहेका छौँ। अझै पनि म यहाँहरू मार्फत यो टेलिभिजन मार्फत पनि के भन्न चाहन्छु भने यहाँहरूलाई अप्ठ्यारो छ, कोही त्यस्तो अप्ठ्यारोमा छ भने हामीलाई सम्पर्क गर्नुहोला भनेर हामीले नम्बरहरू पनि प्रोभाइड गरेका छौँ र हाम्रो 12 वडामा कोही पनि भोको रहनु भएको छैन भन्ने मलाई लाग्छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 खाना व्यवस्थापन समिति गठन गरेर विपन्न नागरिकहरूलाई राहत वितरण र खाना खुवाउने कार्य गरिरहेको छ।
ओडाले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं समाजसेवी ध्रुवराज नेपालको संयोजकत्वमा खाना व्यवस्थापन समिति गठन गरेर विपन्न नागरिकहरूलाई खाना खुवाउने कार्य गरिरहेको खाना व्यवस्थापन समितिका संयोजक ध्रुवराज नेपालले बताउनु भएको छ। विगत 7 गतेदेखि खाना व्यवस्थापन गर्नको लागि मेरो अध्यक्षतामा मेरो संयोजकत्वमा 5 सदस्यीय समिति बन्यो र त्यसको संयोजक म छु र हामीले अस्ति गएको 7 गतेदेखि आजसम्म यहाँ रहेका राजनीतिक पार्टी बुद्धिजीवी सबैको सहयोग लिएर दाताहरूसँग चाहिँ सहयोग लिएर पहिलो दिन 400 खाना खुवाएका छौँ भने आज हामी 1800 खाना खुवाउने सरकारमा छौँ र भित्र खाना व्यवस्थापन भइरहेको छ। प्याकिङको खाना पाकेर प्याकिङ गर्छौँ र हामीले यहाँ 10 पोइन्ट छुट्याएका छौँ। त्यो 10 पोइन्टमा हाम्रो खाना यहाँबाट जान्छ र स्वयंसेवकले ठाउँ ठाउँमा पुर्याउनुहुन्छ र त्यहाँ खाना जसको घरमा चुलो बलेको छैन अति सङ्कटग्रस्त अवस्थामा रहेका मजदुर निम्नवर्गीय मजदुरहरूलाई हामीले बोलाएर त्यो 10 ठाउँमा उहाँहरूको ढोका नजिक पुर्याएर उहाँहरूलाई खाना वितरण गर्दछौँ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 खाना व्यवस्थापन समितिका संयोजक ध्रुवराज नेपालले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 पहिलो चरणमा राहत वितरण गरिएको र दोस्रो चरणमा विपन्न नागरिकहरूलाई खाना खुवाउने कार्य गरिरहेको बताउनु भएको छ। यो वडासँग जोडिएको महानगरपालिकाको 6 नम्बर वडाका विपन्न परिवार पनि यहाँ आउनुभएको छ, महानगरपालिकाको 7 नम्बरको पनि यहाँ आउनु भएको छ, महानगरपालिका 4 नम्बरका मान्छेहरू पनि हामीसँग यहाँ खाना खान आउनु भएको छ। त्यसै गरी यही वडासँग रहेको 11, 12, 9, 8 पनि विपन्न परिवारहरू जसले खाना पाइन भन्नुभएको छ उहाँहरूलाई हामीले सक्दो सहयोग गरेर खाना खुवाउने वातावरण सृजना गरिरहेका छौँ। यसको लागि चाहिँ जो दाताहरूले हामीलाई सहयोग गर्नुभयो, हामीलाई चाहिँ सहयोग गरेर उहाँहरूको पेट भोको नराख्नलाई चाहिँ जुन खालको चाहिँ आर्थिक सहयोग भौतिक सहयोग दिनुभएको छ उहाँहरूलाई म यो खाना व्यवस्थापन समितिको संयोजकको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ आउनुभएका महिला दिदीबहिनी जो हुनुहुन्छ सामाजिक सञ्जालको मा आह्वान गरेको भरमा आएर यहाँ हामीलाई सरसहयोग गरिरहनु भएको छ, प्याकिङ गर्नुभएको छ र उहाँहरूलाई को सहयोग नभएको भए यो कार्यक्रम हाम्रो सफल हुने अवस्थामा हुने थिएन। संयोजक नेपालका अनुसार बुढा निलकण्ठ नगरपालिका वडा नम्बर 10 खाना प्याकिङ गरेर स्वयंसेवकहरूको सहयोगमा विपन्न नागरिकहरूको घर घरमा पुर्याउने गरिएको छ। नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 क्षेत्रीय सचिव विनोद चालिसे, नेपाल कम्युनिस्ट पार्टी नेकपा 10 नम्बर वडा कमिटी बुढा निलकण्ठका अध्यक्ष जगत प्रसाद निरौला, नेपाली काङ्ग्रेस 10 नम्बर वडा समिति बुढा निलकण्ठका अध्यक्ष श्याम डोटेल र खाना व्यवस्थापन समिति बुढा निलकण्ठ 10 उपसंयोजक रामप्रसाद लुइटेलले कोरोना भाइरस COVID-19 रोकथाम तथा नियन्त्रण र राहत वितरणको क्षेत्रमा सबै राजनीतिक दलका प्रतिनिधिहरू र वडावासीहरू एकजुट भएर लागेको बताउनु भएको छ। यो लकडाउनले जुन यो श्रमजीवी वर्ग अनि मुख्य वर्ग जो चाहिँ दैनिक ज्याला मजदुरी गरेर गुजारा गरिनु परेको छ त्यो अवस्थामा कोही पनि यो हाम्रो यो बुढानीगढ नगरभित्र भोको रहन नपरोस् र यो सन्दर्भमा पनि हामीले चाहिँ नेपाली काङ्ग्रेस आफ्नो क्षेत्रबाट प्रभावकारी भूमिका निर्वाह गरिरहेको अवस्था छ र साथै वडावडामा हाम्रो साथीहरूलाई हामी चाहिँ के त भन्दाखेरि सहकार्यका साथ एकताका साथ यो अभियानमा चाहिँ एउटा पारदर्शी ढङ्गले हामी नगरपालिकालाई पनि सुझाएका छौँ कि हामी पारदर्शी ढङ्गले गरौँ, जवाफदेही ढङ्गले गरौँ, हामी चाहिँ के त भन्दाखेरि जनताको बिचमा रहेर यो समस्यालाई हामी समाधान गर्नेतर्फमा चाहिँ हामी अगाडि बढौँ भन्ने हिसाबले हामी काम गरेको अवस्था हो र साथै यो बुढानीगण्ड 10 नम्बर वडाले जुन एउटा सरकारमा नरहेर पनि हाम्रा साथीहरूले यहाँ चाहिँ जुन यो सामूहिक चाहिँ के त यो निःशुल्क भोजनको अभियान चलाइरहेको अवस्था हो र यसमा हाम्रा साथीहरूले निर्वाचित जनप्रतिनिधिभन्दा पनि बढी खटेर चाहिँ नि आफ्नो कार्य प्रक्रियाहरू समाजमा दिने योगदानहरूलाई अगाडि बढाइरहेको अवस्था छ। यहाँ धेरै महिला समूहहरू हुनुहुन्छ, धेरै यहाँका समाजसेवीहरू हुनुहुन्छ, विभिन्न टोल सुधार समिति छ लगायत सबैले यो बुढानीगण्ड नगरभित्र र यस ओडामा पनि आफ्नो कार्य प्रक्रियालाई अगाडि बढाइरहेको छ र धेरै साथीहरूले चाहिँ यो मतलब यो रोगको
युरोप र युरोपबाट परेका समस्याका सन्दर्भमा एकसाथ खटिरहेको अवस्था छ। आज 11 दिन भयो, हरेक दिन चाहिँ हामी 17 देखि 1800 मान्छेहरूलाई खाना खुवाउने काम गरिरहेका छौँ र सम्पूर्ण जसले दुःख पाएको छ उनीहरूले हाम्रो खानाहरू एकदम खुसी भएर खाइरहेका छन् र ज जसले हामीलाई सहयोग गर्नुभएको छ दाताहरू उहाँहरूलाई पनि धन्यवाद अर्पण गर्छु र योभन्दा अरू धेरै लामो कुरा म गर्दिनँ। वडा नम्बर 10 को वडा अध्यक्षले जुन काम गर्नुभएको छ यसलाई चाहिँ म मुरीमुरी धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। अहिले यो 10 नम्बर वडामा हामीले लगभग 1800 जनालाई खाद्य सङ्कट परेको 1800 जनालाई खाना खुवाइरहेछौँ। यहाँ चाहिँ स्वयंसेवक सो घोषित तरिकाले निस्किनु भएको छ, यहाँ त्यसै गरी दाताहरू पनि निस्किनु भएको छ। यसमा सरकारी कुनै पनि लगानी होइन, हाम्रो वडाको संयोजनमा र यहाँ रहेका राजनीतिक दल, यहाँका जनप्रतिनिधि र यहाँको समाजसेवीहरूको सिङ्गल योजनामा सरकारी रकम खर्च नगरिकन अहिले हामीले 1800 जनालाई दिनौँ खाना खुवाउने काम गरिरहेका छौँ। सो त हामीले आह्वान गरेका छौँ, आउनुहोस् तपाईँहरूले कसले के सक्नुहुन्छ त्यही गर्नुहोस् भन्न हामीले भनेका छौँ। पहिलो दिन वडा अध्यक्षज्यूले आफ्नो निजी खर्चमा गर्नुभयो, दोस्रो दिन मैले गरेँ, त्यसै गरी कन्टिन्यू अहिले साथीहरू बढ्ने हात पनि बढिरहेकै छ, सहयोग मनहरू पनि बढिरहेको छ, हामीलाई स्रोत जुटिरहेको छ, व्यक्तिगत रूपमै बोल्दै हुनुहुन्छ, बोलिरहनु भएको छ। सर्वप्रथम त हामीले यो जुन कोरोनाको यो लकडाउन भइसकेपछि हामीले 7 गतेदेखि वैशाख 7 गतेदेखि खाना खुवाउन जुन सुरुवात गऱ्यौँ, सुरुवात क्रममा वडासँग बस्यौँ, यहाँको राजनीति दल, समाजसेवी, बुद्धिजीवी सबै खाल एक खालको भेला बसेर जनप्रतिनिधि वडा कार्यालयमा बैठक बसेर हामी अब हाम्रो वडामा चाहिँ एक चरण राज्यले राहतको घोषणा गर्यो, एक चरण राज्यले राहत दियो, त्यसपछि चाहिँ अब राहतभन्दा बेसी चाहिँ ग्यास सकिन सक्छ, हरेक घरमा समस्या हुन्छ, खानै खुवाउँ भन्ने हाम्रो सबैको सहमति एक खालको आएर हामी जुन 5 जनाको अहिले समाजले भन्नुभयो 5 जनाको समिति बन्यौँ, म समितिको उपसंयोजक, त्यहाँबाट हामीले खाना खुवाउने सुरुवात गऱ्यौँ। सुरुवात दिनमा 400 जनाले खानुभयो, त्यो गर्दै क्रम चाहिँ त्यो बढ्ने क्रम हुँदाहुँदै आज 17625 आजका मितिसम्म हामीलाई आएको लिस्ट अनुसार 19 गतेसम्म आज 17625 जनालाई हामी चाहिँ रेगुलर खाना खुवाउन गएका छौँ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 खाना व्यवस्थापन समितिका संयोजक ध्रुवराज नेपालका अनुसार वडामा विपन्न नागरिकहरूलाई राहत वितरण खाना खुवाउनका लागि जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, समाजसेवीहरू, व्यवसायीहरू लगायत सबै पक्षका व्यक्तित्वहरू स्वस्फूर्त रूपले लागेकोले राहत वितरण र खाना खुवाउने कार्यमा मानवीय सहयोग गर्न सहज भएको बताउनु भएको छ।